नेपालीहरूले आज नयाँ वर्ष उल्लासका साथ मनाएका छन्। विक्रम सम्वत 2082 साल वैशाख 1 गते अर्थात् नयाँ वर्षका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ आपसमा शुभकामना आदान प्रदान गरी मनाएका हुन्। विक्रम सम्वत पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 मा नयाँ वर्ष मनाइन्छ। एक आपसमा एक अर्कामा सद्भाव तथा शुभकामना आदान प्रदान व्यक्त गर्दै सांस्कृतिक उत्साहसहित आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। काठमाडौँ सहित मुख्य पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा समेत रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्ष आरम्भका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ। नयाँ वर्षमा देशभर जात्रा र पर्वको रौनक छ। भक्तपुरमा बिस्का जात्रा मनाइँदैछ। बिहिबारदेखि सुरु भएको बिस्का जात्रा 8 दिन 9 रातसम्म मनाउने गरिन्छ। सुदूरपश्चिमेलीहरूले पनि आज विशु पर्व मनाएका छन्। दार्चुला, बैतडी, डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरा जिल्लाका साथै ती जिल्लाबाट तराई झरेका कञ्चनपुर र कैलालीका बासिन्दाले पनि यो पर्व मनाएका हुन्। नयाँ वर्ष शुभारम्भको पहिलो दिन सुदूरपश्चिममा विश्व पर्व मनाइएको छ। खास गरी यो सुदूरपश्चिमेलीहरूको मौलिक पर्व पनि हो। विभिन्न सांस्कृतिक, धार्मिक र ऐतिहासिक विषयवस्तुलाई समेटेर यस्ता पर्वहरू मनाउने गरिएको छ। हाम्रो सुदूरपश्चिमतिर प्रायजसो पाइने सिस्नु भन्ने झार, जसमा अलिकता एसिड पनि रहेको हुन्छ भनौँ, त्यो एकदम शरीरलाई पोल्ने खालको, त्यो विशेष त लगाउनै पर्ने भन्ने पनि छ। यस पर्वमा सुदूरपश्चिमेलीहरूले सिस्नो लगाउने प्रचलन समेत रहेको छ। सिस्नो लगाउने प्रचलन नन्द भाउजू, देवर भाउजू र साली भिनाबीच निकै प्रचलित छ। होलीमा हामी त न्यारी भाइ बनाउँथ्या, फाड हुन्थ्या, सिन्नु लगाउँथ्या, बोजिनला देवर उनला सिन्नु लगाउँथ्या, कति निको रमाइलो बनाउँथे। नयाँ सालमा पूजापाठ गर्दा अब यसो मनाउन यहाँ सिन्नु सिन्नु नआउनु, अब यसरी व्रत बस्या, खानापिना पकाउने यसो गर्दा। यसै गरी डोटी, अछाम, बझाङ र बाजुरामा पुतला खेल्ने र विसुलोडा चलाउने परम्परा रहेको छ। नयाँ वर्षमा रोग नलागोस् र शरीर शुद्ध रहोस् भन्ने विश्वासका साथमा यस्तो गरिन्छ। गाउँ टोलमा रहेका हाम्रो घरवासीमाथि दुला दुलही बनाएर एक घरबाट दुलही ल्याएर अर्को घरमा भित्र्याउने, त्यसबाट टिकोटाला गएर फेरि पुतला पुतलीलाई डोलीमा अनुमाएर हामी कुनै पुण्य स्थानमा, हाम्रो धर्मस्थलमा, नदी किनारमा हामीले पुण्य मानेको ठाउँमा ल्याएर त्यो पुतलीलाई खेलाउने गर्दछौँ। विस्पतिको दिनमा परदेशबाट फर्किएका परिवारजनको सहभागिताले गाउँघरमा उत्सवको रौनक थपेको छ। नयाँ वर्षको पहिलो दिन गड्डा चौकी नाकाबाट पूर्णागिरी दर्शन गरेर फर्किएका भारतीय तीर्थालुहरू नेपाल स्थित सिद्धनाथ बैजनाथ मन्दिर दर्शन गर्न महेन्द्रनगर र ब्रह्मदेव आइपुगेका छन्। महाकाली नदी किनारको हरिहर घाटमा स्नान र पूजाआजाका लागि भक्तजनहरू पुगेका छन्। विशु पर्वको अवसरमा देउडा नृत्य प्रमुख आकर्षण बन्ने गरेको छ। सुदूरपश्चिमेलीहरूको मौलिक पर्व विशु पर्वले सामाजिक सद्भाव र एकतालाई समेत बढावा दिएको छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। पूर्वी तराईका आदिवासी राजवंशी समुदायले नयाँ वर्षको सुरुवातसँगै पानी सिरुवा पर्व धुमधामका साथ मनाएका छन्। 3 दिनसम्म मनाइने सिरुवा पर्वको पहिलो दिन पानी छ्यापाछ्याप गरिन्छ। यसको उद्देश्य वर्षभरि शीतलता प्राप्त होस्। नाता सम्बन्धमा ठुलाले सानालाई टाउकोमा पानी खन्याइदिन्छन्। सानाले पनि ठुलालाई शिरमा पानी खन्याइदिने गर्दछन्। पानी खन्याइसकेपछि ठुलाको खुट्टा सानाले गोडामा ढोग्नुपर्छ। ठुलाले सानालाई आशीर्वाद दिने पर्वको रूपमा चलिआएको बताइन्छ। राजवंशी समुदायले मनाउने चाडहरूमध्ये सिरुवा पर्व सबैभन्दा ठुलो पर्व हो। झापामा आदिवासी राजवंशी समुदाय बसोबास गर्ने राजगढ, डाँगीबारी, गौरीगञ्ज, कुञ्जीबारी, पत्थरिया लगायतको स्थानमा सिरुवा पर्व मनाइने गरिन्छ। झापाको डाँगीबारी यहाँ राजवंशी समुदायले नयाँ वर्षको उपलक्ष्यमा सिरुवा पर्व अर्थात् पानी सिरुवा मनाइरहेका छन्।
पानी बिना हाम्रो चाहिँ जीवन अधुरो छ, योसँग हामी बाँच्न सक्दैन भन्ने हिसाबले पानीलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हिसाबले त्यो गरेको छ। सम्बन्धको कारणबाट चाहिँ उजागर आज मेरो सालीकोमा चाहिँ रङ खेल्न जाने या सालीसँग म रङ खेल्ने, आज दाजुलाई दिने, आज नानीसँग म सिरुवा खेल्ने, आज सबैको कासा कोरो लिने भन्ने कुरा चाहिँ यो जुन हाम्रो नाताले चाहिँ यो राजवंशीहरूको नाताले यो सिरुवालाई चाहिँ झन् उमङ्ग बनाएको छ। कुलगुरु अथवा कुल देवताहरूलाई लसुन प्याजको मुठा बाँधेर त्यहाँ चढाइओरी त्यसपछि सम्पूर्ण घरको मूल गेटमा मूल द्वारमा चाहिँ लसुन प्याज बाँध्ने गरिन्छ। लास्ट यसको अर्थ के भने सालभरिलाई यो दोष कुनै किसिमको विकार कुनै किसिमको नजर नलागोस् भनेर हामी मूल ढोकामा त्यो झुन्ड्याउने गर्छौँ। र सँगसँगै जल सिरुवा भनेको जल भनेको यो शीतलताको प्रतीक हो। यो शीतलताको प्रतीक भएको हुनाले हामी ठुलालाई चरणमा अर्थात् खुट्टामा जल चढाएर आशीर्वाद लिन्छौँ भने आफूभन्दा सानालाई चाहिँ त्यो शिरमा जल राखेर त्यसलाई चाहिँ सालभरि तिम्रो चाहिँ उन्नति प्रगतिसँगै यति वृद्धि होस् भनेर हामी चाहिँ आशीर्वादसँगै अब त्यो शीतलता प्रदान गरोस् भनेर कामना गर्छौँ। मुख्य भनेको सिरुवाको 2 गते हो। त्यो दिन चाहिँ हामी घरका कुल देवी देवता जति छन् तिनीहरूलाई पूजा गर्छौँ। तिनीहरूलाई चाहिँ हामी भोलि बिहानै त्यो 12 बजे अगाडि नै हामी पूजमान गर्छौँ र त्यसपछि मन्त्रद्वारा घरको चारै कुना बाँध्ने काम हुन्छ। त्यो गरिसकेपछि हाम्रो 2 गतेको पूर्व कार्यक्रम सकिन्छ। र रह्यो 3 गते सिरुवा भनेको यो पर्वको अन्तिम दिन हर्षोल्लासका साथ यो चाहिँ हामी रङ खेल्छौँ, मेला बजार घुम्छौँ। झापाका आदिवासी राजवंशी समुदायले नयाँ वर्ष अर्थात् वैशाख 1 गते पानी सिरुवा र 2 गते कादो सिरुवा 3 गते रङ सिरुवा खेलेर नयाँ वर्ष मनाउने गरेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।